धेरैजना साथीहरूलाई चाहिँ आफ्नो मोबाइल फोनमा भएको फाइलहरूलाई कम्प्युटरमा कसरी ट्रान्सफर गर्ने, त्यस्तै कम्प्युटरमा भएका फाइलहरूलाई स्मार्टफोनमा कसरी ट्रान्सफर गर्ने, त्यस्तै युएसबी पेन ड्राइभमा भएका सम्पूर्ण फाइलहरूलाई चाहिँ कसरी कम्प्युटरमा ट्रान्सफर गर्ने, त्यस्तै कम्प्युटरमा भएका फाइलहरूलाई चाहिँ कसरी चाहिँ आफ्नो युएसबी पेन ड्राइभमा लगाउने भन्ने विषयमा समस्या भइरहेको हुनसक्छ। उहाँहरूको समस्यालाई मध्यनजर गर्दै म यो भिडियोमा चाहिँ तपाईँहरूलाई चाहिँ कसरी चाहिँ कम्प्युटरमा भएका फाइलहरूलाई पेन ड्राइभ तथा स्मार्टफोनमा लगाउन सक्नुहुन्छ भनेर यो भिडियो तयार पारिरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुभएको खण्डमा अवश्य पनि तपाईँहरूले यी सम्पूर्ण कामहरू गर्न सक्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। यानि कि आजको भिडियोको शीर्षक रहनेछ हाउ टु ट्रान्सफर फाइल्स फ्रम कम्प्युटर टु मोबाइल फोन अर युएसबी पेन ड्राइभ भन्ने आजको भिडियोको शीर्षक रहनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। अब ढिलो नगरिकन तपाईँहरूलाई म मेरो कम्प्युटरको स्क्रिन देखाउन गइरहेको छु। साथीहरू, तपाईहरू सबैजनालाई चाहिँ आफ्नो फाइलहरूलाई चाहिँ मोबाइल फोनबाट कम्प्युटरमा ट्रान्सफर गर्नका लागि सबैभन्दा पहिला एउटा युएसबी केबलको जरुरत पर्छ। यदि तपाईहरू फाइल ट्रान्सफर गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिला युएसबी केबलको थ्रुबाट आफ्नो मोबाइल फोनलाई चाहिँ कम्प्युटरमा कनेक्ट गर्नुपर्ने हुन्छ। त्यसपश्चात के गर्नुपर्छ म तपाईहरुलाई चाहिँ मेरो कम्प्युटर स्क्रिनमा देखाउन गइरहेको छु। सम्पूर्ण साथीहरूलाई फेरि पनि मेरो कम्प्युटर स्क्रिनमा हार्दिक स्वागत छ। अब म तपाईलाई मोबाइल फोनमा रहेको फाइलहरू चाहिँ कसरी चाहिँ कम्प्युटरमा ट्रान्सफर गर्ने भनेर सिकाउन गइरहेको छु। सबैभन्दा पहिला तपाईले चाहिँ अब युएसबी केबल चाहिँ कम्प्युटरमा कनेक्ट गरिसके पछाडी तपाईले अब यहाँ हेर्न सक्नुहुन्छ मैले यहाँ कम्प्युटरमा कनेक्ट गरिरहेको छु। कम्प्युटर कनेक्ट गरिसकेपछि तपाईको चाहिँ यहाँ फोनमा के रे फोन चाहिँ यहाँ तपाईको डिस्प्ले भइरहेछ। वा तपाईले चाहिँ जस्तै विन्डोज की र ईलाई सँग थिच्नु भयो भने पनि यो माई कम्प्युटर भन्ने यो विन्डो खुल्छ। त्यसमा तपाईले हेर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ मसँग भएको फोनको लिस्ट यहाँ देखाइरहेको छ। जस्तै मसँग चाहिँ ग्यालेक्सी J7 फोन रहेको छ। यसलाई मैले खोले भने हेर्न सक्नुहुन्छ फोन र कार्ड भनेर देखाइरहेको छ। अब तपाईको फाइल चाहिँ कहाँ राख्नु भएको छ तपाईले त्यहाँ जानुहोस्। जस्तै मैले चाहिँ यहाँ कार्डमा राखेको छु। अब कार्डमा जानुभयो भने तपाईले अब कुन फोल्डरमा फाइल राख्नु भएको छ तपाई त्यहाँ जानु पर्यो। जस्तै एक्जाम्पलको लागि मैले अब हेर्न सक्नुहुन्छ जस्तै मैले यहाँ एउटा बुक पीडीएफ भन्ने एउटा फोल्डर बनाएको छु मेमोरी कार्ड भित्र। मैले यसलाई खोले। अब हेर्न सक्नुहुन्छ मैले यहाँ तीनटा फोल्डर बनाएको छु यहाँ भित्र पनि हैन। यसलाई मैले डबल क्लिक गरेर खोल्दै छु। अब जस्तै यहाँ एउटा फाइल रहेछ। अब यो फाइललाई मैले कम्प्युटरमा कपी गर्नु पर्यो भने सबभन्दा पहिले फाइललाई म सिलेक्ट गर्छु। त्यसपछि किबोर्डमा कन्ट्रोल र सी लाई थिचेर चाहिँ कपी गर्छु वा राइट क्लिक गरेर चाहिँ तपाईले चाहिँ यहाँबाट कपी गर्न सक्नुहुन्छ। अब कपी गरिसकेपछि तपाईले यसलाई चाहिँ यहाँ क्लिक गरेर मिनिमाइज गरिदिनुस् हैन। अब मिनिमाइज गरेपछि तपाईले यो सिधै यो दिस पीसी भनिरहेछ नभएदेखि किबोर्डमा विन्डोज की र ई लाई प्रेस गर्दा पनि हुन्छ। अब तपाईले कुन डिस्कमा आफ्नो त्यो फाइललाई कपी गर्ने जस्तै यहाँ चाहिँ मसँग डी र ई रहेको छ। जस्तै मैले यसलाई खोले। अब यहाँ भित्र चाहिँ जस्तै मैले यहाँ न्यू फोल्डर भने पनि छ वा तपाईलाई मैले यो भन्दा पहिला नयाँ फोल्डर कसरी बनाउने भन्ने कुरा सिकाइसकेको छु। यहाँ गएर राइट क्लिक गर्नुस्, न्यूमा जानुस्, त्यसपछि यहाँ फोल्डर भन्छ यहाँ फोल्डरमा गएर क्लिक गरिदिनुस्। जस्तै मैले यहाँ चाहिँ ई लर्निङ चौतारी भनेर मैले एउटा फोल्डर बनाएँ। त्यसपछि यसलाई मैले डबल क्लिक गरेर खोले। अब हेर्न सक्नुहुन्छ यहाँ दिस फोल्डर इज एम्प्टी भनिरहेछ। अब यहाँ गएर तपाईले पेस्ट गर्नुपर्छ किबोर्डमा कन्ट्रोल र भी लाई थिचेर वा तपाईले राइट क्लिक गरेर यहाँबाट पेस्ट भन्छ पेस्टमा गएर क्लिक गरेर हेर्नुभयो भने पनि यो तपाईको फाइल चाहिँ यो हेर्न सक्नुहुन्छ कम्प्युटर भित्र मैले कपी गरिसकेको छु। अब त्यस्तै तपाईको कम्प्युटरमा भएको फाइललाई चाहिँ मोबाइल फोनमा कपी गर्नु पर्यो भने के गर्ने त भन्दाखेरि जस्तै ल मानौ मसँग एउटा डकुमेन्ट भन्ने फोल्डर छ। अब त्यहाँ गएर मैले हेरे भने मैले यहाँ धेरै फाइलहरु चाहिँ मैले यसमा बनाएको। जस्तै यहाँ मैले चाहिँ वन रक्षक भन्ने एउटा फाइल मैले बनाएको रहेछु। अब यहाँ भित्र जस्तै यो की फाइलहरु छ। अब यिनीलाई मैले यो सबैलाई सिलेक्ट गरे। जुन फाइललाई कपी गर्नु छ तिनीलाई म सिलेक्ट गर्छु। जस्ट किबोर्डमा तपाईले कन्ट्रोल थिचिराख्ने अनि क्लिक गर्दै गर्दै जानुभयो भने पनि तपाईलाई सिलेक्ट गर्न सजिलो हुन्छ। नभएदेखि माउसबाट यसरी सरर ड्र्याग गर्नुभयो भने पनि सिलेक्ट गर्न सजिलो हुन्छ। त्यसपछि तपाईले किबोर्डमा कन्ट्रोल र सी लाई थिचेर कपी गर्नुस् वा राइट क्लिक गरेर चाहिँ तपाईले चाहिँ अघि मैले भने चाहिँ तपाईले कपी पनि गर्न सक्नुहुन्छ। जस्तै यहाँ त ल हेर्नु भने कपी भन्ने अप्सन छ। त्यसपछि तपाईले चाहिँ अब यो जुन तपाईको फोन रहेको छ फोनमा गएर क्लिक गरिदिनुस्। अब त्यहाँ क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ सोधिरहेछ फोनमा हाम्रो फाइललाई कपी गर्न कि वा त एसडी कार्ड राख्नु भएको छ भने एसडी कार्डमा कपी गर्ने हो। अहिलेको लागि चाहिँ मैले चाहिँ कार्डमा कपी गरिरहेको छु। अब कार्डमा पनि तपाईले कहाँ राख्ने हो जस्तै मैले यसको चाहिँ ल मानौ यहाँ हाम्रो डक्स भन्ने होला। सरी मैले डक्स हैन यसको म बुक पीडीएफ भन्ने एउटा फोल्डर छ। त्यो फोल्डरमा अर्को एउटा नयाँ फोल्डर बनाएर राइट क्लिक गरेर
हैन वा तपाईले यसमा चाहिँ यो न्यू फोल्डरमा क्लिक गर्दा हुन्छ नभए किबोर्डमा कन्ट्रोल शिफ्ट र एन लाई सँगै थिच्नु भने न्यू फोल्डर बनाउन सकिन्छ जस्तै मैले यहाँ चाहिँ कम्प्युटर फाइल भनेर यसो गरे अब यसलाई चाहिँ मैले डबल क्लिक गरेर खोले भने अब यहाँ हेर्न सक्नुहुन्छ एउटामा हामीले फोल्डर बनाइसकेका छौं अब यहाँ गएर तपाईले राइट क्लिक गरेर पेस्ट गर्दा पनि भयो नभए किबोर्डमा कन्ट्रोल र भी लाई थिचेर गर्नु भएन भने तपाईको फाइल चाहिँ यहाँ पेस्ट भइसकेको छ यसरी तपाईले चाहिँ कम्प्युटरमा भएका कुनै पनि फाइलहरुलाई आफ्नो मोबाइल फोनमा इजिली लगाउन सक्नुहुन्छ कुनै समस्या भएको खण्डमा तल कमेन्टमा लेख्न नभुल्नु होला त्यस्तै साथीहरु तपाईहरु चाहिँ आफ्नो USB पेन ड्राइभमा भएका फाइलहरुलाई कम्प्युटरमा ट्रान्सफर गर्न त्यस्तै कम्प्युटरमा भएका फाइलहरुलाई चाहिँ USB पेन ड्राइभमा चाहिँ ट्रान्सफर गर्नका लागि सबैभन्दा पहिला तपाईले USB पेन ड्राइभलाई कम्प्युटरको USB पोर्टको थ्रुबाट चाहिँ कनेक्ट गर्नुपर्ने हुन्छ त्यसपछिको अगाडिको स्टेपहरु म तपाईलाई मेरो कम्प्युटर स्क्रिनमा देखाउन गइरहेको छु ल साथीहरु अब यहाँ हेर्न सक्नुहुन्छ जस्तै मैले यहाँ कम्प्युटरमा चाहिँ मेरो पेन ड्राइभलाई चाहिँ कनेक्ट गरेपछि यहाँ हेर्न सक्नुहुन्छ यसमा चाहिँ अब पेन ड्राइभ कनेक्ट भइसकेको छ अब फेरि मैले किबोर्डमा विन्डोज की र ई लाई सँगै थिचे भने यहाँ हेर्न सक्नुहुन्छ मेरो चाहिँ यो दिस पीसी भने खोलिरहेको छ अब यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ पेन ड्राइभ यो अहिले मैले जुन पेन ड्राइभ लगाए यो शो गरिरहेको छ यसलाई मैले डबल क्लिक गरेर खोले भने हेर्न सक्नुहुन्छ यहाँ केही फोल्डरहरु रहेको छ अब पेन ड्राइभमा भएको फाइलहरुलाई चाहिँ मैले कपी गर्नु पर्यो भने जस्तै अब यहाँ के एउटा फाइल रहेछ हैन अब यो फाइललाई मैले कपी गर्नु पर्यो भने जसमा के गर्छु त भन्दा जुन फाइललाई कपी गर्छ तिनीलाई म सिलेक्ट गर्छु त्यसपछि किबोर्डमा कन्ट्रोल र सी लाई थिच्छु है त्यसपछि तपाईले अब यो फाइललाई चाहिँ अब जुन फोल्डरमा चाहिँ लगेर जाने हो अब त्यो फोल्डरमा तपाई जानुहुन्छ त्यसको लागि यो दिस पीसी भित्र रहेको छ जस्तै मैले यो लोकल डिस्क डी भित्र चाहिँ मैले सेभ गर्ने भए र अहिले हामीले यो एउटा ई लर्निङ चौतारी भन्ने हामीले एउटा फोल्डर बनाएको थियौं तपाई त्यहाँ भित्र गएर मैले राइट क्लिक गरेर मैले पेस्ट गर्दा पनि नभए किबोर्डमा कन्ट्रोल र भी लाई सँगै थिच्दा पनि हेर्न सक्नुहुन्छ त्यो फाइल कपी भइसकेको छ यसरी तपाईले चाहिँ पेन ड्राइभ वा एसडी कार्डमा भएको फाइलहरुलाई आफ्नो कम्प्युटरमा कपी गर्न सक्नुहुन्छ त्यस्तै अब तपाईलाई चाहिँ लगाउन कम्प्युटरमा भएका कुनै फाइलहरु चाहिँ आफ्नो पेन ड्राइभमा लगाउनु पर्यो भने जस्तै यहाँ एउटा केही फाइलहरु रहेछ हैन अब यो फाइलहरुलाई मैले जुन फाइललाई कपी गर्नु छ तिनीलाई पहिला सिलेक्ट गर्नु पर्यो त्यसपछि कन्ट्रोल र सी लाई सँगै थिच्नु भयो भने कपी हुन्छ त्यसैले तपाईको फाइललाई कहाँ लगेर जानु छ भन्दाखेरि तपाईको पेन ड्राइभमा अब मैले दिस पीसीमा क्लिक गरे त्यसपछि यो हाम्रो पेन ड्राइभ चाहिँ यो रहेको छ विन्डोज 11 भनेर छ यसमा यसलाई मैले डबल क्लिक गरेर खोले त्यसपछि तपाईले यहाँ एउटा न्यू फोल्डर बनाउन सक्नुहुन्छ यहाँ माथि न्यू फोल्डरमा क्लिक गर्दा पनि भयो नभए किबोर्डमा कन्ट्रोल शिफ्ट र एन लाई सँगै थिच्दा पनि भयो नभए राइट क्लिक गरेर तपाईले न्यूमा गएर चाहिँ यो फोल्डरमा गएर क्लिक गर्दा पनि भयो र यहाँ डबल क्लिक गरेर खोल्नुस् त्यसपछि कन्ट्रोल र भी लाई सँगै थिच्नु भयो भने हेर्न सक्नुहुन्छ अब मेरो कम्प्युटरमा भएको फाइलहरु पेन ड्राइभमा अलरेडी कपी भइसकेको छ यसरी तपाईहरुले चाहिँ आफ्नो चाहिँ कम्प्युटरमा भएको फाइलहरुलाई आफ्नो पेन ड्राइभमा इजिली कपी गर्न सक्नुहुन्छ अवश्य पनि तपाईलाई चाहिँ यो विषयमा केही समस्या भयो भने तल कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ यो भिडियो हेरिसकेपश्चात अवश्य पनि तपाईहरुले पनि आफ्नो कम्प्युटरमा भएका फाइलहरुलाई USB पेन ड्राइभ त्यस्तै मोबाइल फोनमा राख्न सक्षम हुनुभयो होला भन्ने मैले अपेक्षा राखेको छु यस्तै किसिमका भिडियोहरु हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र भिडियो मन परेको खण्डमा एक लाइक गर्न नभुल्नु होला र यदि तपाईहरुलाई चाहिँ इमेल कसरी पठाउने र इमेल आईडी कसरी बनाउने भन्ने विषयमा जान्न मन छ भने यो भिडियो हेर्न नभुल्नु होला